तिमी हामीलाई सारै सेउसी लाग्छ। अब जिन्दगीको गोरेटोमा भगवानले नै मलाई सेउसी बनाएपछि म के गरौँ त? हिजो राति तिमीले मलाई गर्छु भनेको होइन, किन नगरेको नि? ल कति गरेको त मैले, तिमीले थाहा नपा जस्तो गर्यो। कसम के, मलाई त थाहै भएन। अनि मोबाइल साइलेन्टमा राखेको थियो होला, अनि कसरी थाहा हुन्छ त? मैले कति फोन गरेँ कति फोन गरेँ, फिटिकै रिसिभ गरे होइन तिमीले। गौतम बुद्धले भन्नुभएको थियो कि सबैलाई माया गर्नु, यहाँ त आयुषलाई माया गरे विवेक रिसाउँछ, विवेकलाई माया गरे सन्तोष रिसाउँछ, के गरौँ? सिधा सिधा भन् त, हामी व्यापार चाहिँ गर्ने कि नगर्ने? गर्ने, माया चाहिँ गर्ने कि नगर्ने? गर्ने नि, त्यो त छोड्नै भएन नि झन्। बिहान 8 बजीदेखि राति 10 बजीसम्म बिजनेसलाई टाइम दिने, त्यसपछि सम्बन्ध भनेको जाडो भएर न्यानो खोज्दै उसको मनमा पोसी हेरेको त आमामामामा। पहिला नै 3-4 जना मिलेर आगो ताप्दै रहेछ। मेरो यासको छम्मा पैसा सैसा चैट, पैसा सैसा चैट। नानी तँलाई म 5 वटा क्वेसन सोध्छु, फटाफट एन्सर दे ल। ल ल। तेरो खुट्टा कतिवटा छ? 2टा। नाक कतिवटा छ? 1। आँखा कतिवटा छ? 2टा। बॉयफ्रेन्ड कतिवटा छ? 7। पातली केटी र लोकल कुखुरा एउटै हुन्, जिउभरि हड्डी मात्र हुन्छ तर भाउ उनीहरूकै बढी हुन्छ। तरिका हो दाइ। खोइ त माथि मर्यो, कस्तो मान्छे माथि तलामा हुन्छ भनेको? भाउजू। हजुर। तपाईँको बहिनी फगाइदिनु पर्यो क्या? कुरो त राख्या हो दियो बाबु। के भने? खोइ के भन्छे भन्छे के भन्छे भन्न न छिटो। पशुपतिको बाँदर जस्तो देखिनु हुन्छ अरे नि त। भन के हो? मेरो माया कति लाग्छ? यति लाग्छ, किन आएकी यहाँ त्यो भन त पहिला। मैले भने मान्छौ। भन के कुरा हो? घुमाउन लान्छौ। लैजान्न घुमाउन सुमाउन, के गर्छौ नलपर? धेरै रुन्छौ। ए लाला रुनु पर्दैन, लैजाउँला घुमाउन छिटै। तर कहिले? भने त छिटै। अनि हजुरलाई जाडो मनपर्छ कि गर्मी? गर्मीमा जाडो मनपर्छ, जाडोमा गर्मी मनपर्छ। कहिले कहिले त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु। यु नो व्हाट, कहिले कहिले त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको दाम बसाइदिन, तर अफसोस म जनावर माथि हात उठाउँदिन। ओइ तैँले यत्रो गाउँमा अरू कोही केटा पाइनस्? एउटा पाइस कि त, कतिवटा चाहियो? 2-4 वटा बिहा गर्ने हो र? आज आएर थापे मैले बिहे भएको 1 महिनामा हाम्रो किन झगडा हुँदैछ भनेर, मलाई डिभोर्स दिएर तपाईँको त्यही कृषिसँग बिहे गर्ने सोच रहेछ। हामीलाई पनि सिरियलले सिकाएको छ कस्तो हुन्छन् श्रीमानहरू भनेर। आई लभ यु बहिनी, दाजुले आई लभ यु भन्यो भनेर धेरै मक्खन नपर, राम्रोसँग पढिनस् भने यो दाजुले तेरो ढाड फुस्काउँछ, राम्रोसँग पढ्दे। मेरो फिगर छ, म राम्री छु, मैले बिक्नीमा फोटोसुट गरेँ, बलिउड हलिउडको हिरोइनहरूले पनि गर्छ। 2 शब्द एक्सको लागि भन्देऊ त, सम्झनामा मुटु रेटिन्छ, तिम्रो सम्झनामा मुटु रेटिन्छ, तैँले छोडिस ठिकै भयो ए घुप्टे, अब त भन्दा पनि ह्यान्डसम भेटिन्छ। ओए बाउनी कता जान लागेको हो, चिटिक्क परेर आज त छाटिएर हिँडेकी छस् त, जता जान लाग्यो नि तलाई केको टनक टनक हो, जता सुकै जाम जे सुकै गरम तलाई के भो, किन यसलाई अरूको बारेमा चासो राख्नु परेको? मेरो फिगर छ, म राम्री छु, मैले बिक्नीमा फोटोसुट गरेँ, बलिउड हलिउडको हिरोइनहरूले पनि गर्छ। एउटा प्रोग्रामको तपाईँले भन्न मिल्छ कि मिल्दैन, पारिश्रमिक कति लिनुहुन्छ? एउटा स्टेजमा 5 मिनट्स डान्स गरेको 3 लाखसम्म चार्ज गर्छु। 3 लाखसम्म? हजुर। अनि यो ओठले तपाईँले कतिजनालाई चाहिँ किस गरिसक्नु भएको छ त अहिलेसम्म? अब किसको कुरा गर्ने हो भने त म मेरो भाइलाई किस गरेर आउँछु, म मेरो मामलाई किस गरेर आउँछु, बाबालाई किस गरेर आउँछु। कसले भन्यो म सिङ्गल छु भनेर? बेबी कमेन्टमा आई लभ यु भनिदेऊ त। मेरो पनि एक्स थियो र यो एक्सहरूले छोड्ने बेलामा चाहिँ धेरै कुराहरू भन्छन् क्या, जस्तो इट्स ओभर, यु डिजर्भ बेटर। मेरो एक्सले एउटा फिल्मी डायलग दिएको थियो क्या, मुटुले नछोड भन्छ, दिमागले छोड भन्छ, के गरौँ भन।
पहिलो कुरा यो मुटु मन केही दिमाग केही नै हुँदैन तर त्यो बेला त कहाँ त्यस्तो भन्थ्यो बेला बेबी मुटुको सुन न बेबी नछोड न मलाई बेबी सिधा सिधा भन् त हामी व्यापार चाहिँ गर्ने कि नगर्ने गर्ने माया चाहिँ गर्ने कि नगर्ने गर्ने नि त्यो त छोड्नै भएन नि झन् बिहान आठ बजीदेखि राति दस बजीसम्म बिजनेसलाई टाइम दिने त्यसपछि सम्बन्ध भनेको त माया प्रेम भनेको त चलिरहन्छ सालेलाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ इङ्ग्लिस आउँदैन र मात्रै हो एउटा डिक्सनरी किनेर बाटाङटाङ दिने हो कि क्या हो जाडो भएर न्यानो खोज्दै उसको मनमा पोसी हेरेको त आमामामामा पहिला नै तिन चारजना मिलेर आगो ताप्दै रहेछ सुषमाले यसरी उज्यालो हुँदैन थियो भनेर कमेन्ट आयो भने उहाँलाई के हुन्छ तपाईँको उचालेको छ मैले सबै उचालेको छु त मान्छेले त्यत्रो यत्रो उचाल्दाखेरि त केही हुँदैन कसले के बारीमा तरकारी र आलु फलाउँछ तिम्रो मनमा मेरोमा कहिले फलाउँछ वर्षा त कति वर्षको भइस म 22 किन बिहा गर्ने उमेर त भएछ त कहिले गर्ने होस् त हजुर कति वर्षको हुनुभयो म 60 मर्ने बेला त भएछ त कहिले मर्नुहुन्छ अनि त चिकनलाई जन्माउन आउँछ अंश दिनु आउँदैन किन जन्माएको त मलाई मेरो अंशले 5 लाख नत्र म त हालिदिन्छु बुझे त्यो बुनु तिमी त झन्झन राम्री भएछौ राति के लाएर सुत्न थाल्यौ बारीमा तरकारी र आलु फलाउँछ तिम्रो मनमा मेरोमा कहिले फलाउँछ बुढो विदेश गएको छ भनेर अरू नै केटाहरूसँग लाग्नुपर्छ भन्ने नि त छैन नि होइन समय समयको नाश पैसा पैसाको नाश आफू घरमा घाट हुनुभन्दा त बरु चट्ट राम्रो राम्रो फिल्म हेर्ने होइन त्यो फिल्मको हिरोलाई नै आफ्नो बुढो सम्झिने होइन समाउने बेला समायो अब छोड भन्छौ म तिमीलाई छोडेर जान सक्दिन हरेक कुराको एउटा लिमिट हुन्छ तिमी किन बुझ्दिनौ मन परेको मान्छे त खोसेर लिन्छु गाउँलेसँग के पैसा हुनु तपाईँको पनि मूल घर खोज्दै जाँदा गाउँमै होला 80% नेपालीहरू गाउँमा बस्छन् त्यसैले गाउँले भनेर नहेप्नुहोस् म्याडम पैसा पाइसक्नुभयो बाटो ओइ बहिनी पागल जस्तो के एक्लै बसेर हाँसिरा हेर्दा है तिनटा केटा पछि लाएर हैरान छ भनेको धेरै राम्री बसी यस्तो हुनेछ कतै गणेश मिलन नारायण त होइन ओ तँलाई कसरी थाहा भयो त त्यो टिन्टै मेरो फेक आइडियो तेरो थुतु नहुन पर्यो नि अरूले हेर्न त तेरो म सबै कुरा बाँड्न तयार तर त्यसमा तिमी पर्दैनौ नि माया तपाईँको नाम चाहिँ के हो नाम नाम त मलाई पनि थाहा छैन नाम थाहा छैन है घर कता हो पहाड हो कि मधेस हो कता हो दुईवटामा एउटा त हो नि दुईवटामा एउटा हो हिमाल त होइन होइन कार्की थर कसरी भएको अरे ए कार्की कारको चाबी हराइदिएको भएर अरे लामी छानेको लामी छानेको लामालाई छानामा राखेर भागेछन् लामी छाने न्यु पानेको न्यु पानेको त के कुरा गर्ने जतिखेर पनि न्यु खोज हेलो के चाहियो माया चाहियो माया तुरन्तै चाहियो आज भोलि नै चाहियो यो गाउँमा सबैभन्दा अनुहार नमिलेको मान्छे तै हो जस्तो लाग्छ हो मलाई कति नराम्रो अनुहार हो तेरो यो गाईको अनुहार पर्या गोरु जसलाई भेट्यो कामै नभए चाहिँ अर्काको कुरा गरेका छ जसलाई भेट्यो कामै नभए चाहिँ अर्काको कुरा गरेका छ अझ मेरो लुगा मन परेन रे ए छिमेकी आन्टी मेरो लुगा तपाईँले किनिदिनु परेको छ